सत्य स्वतः उद्घाटित होते जाने एक विशेष कार्यक्रम प्रसंग एक सवाल है। This is Times Broadcasting Networks. Now you are watching Prime Times. भाषा, गीत, सङ्गीत, कला, साहित्य फगत मनोरञ्जनको साधन मात्रै होइन, यसले राष्ट्रको गरिमा कति बलियो छ भनेर पनि दर्शाउँछ। त्यसैले साहित्य, गीत, सङ्गीत, कलाको महत्त्व हाम्रो समाजमा निकै देखिन्छ। यसले हाम्रो समाजलाई कस्तो छ भनेर पनि छर्लङ्ग दर्शाउने गर्दछ। आज यिनै पेरिफेरीमा रहेर आज हामी आजको मर्निङ एट 8 सुरुवात गर्दैछौँ। नमस्ते, गुड मर्निङ एभ्रिवान एन्ड वेलकम टु द मर्निङ एट 8। दिस इज मी प्रमिला कार्की। आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ। आजको श्रृङ्खला पनि हाम्रो लागि विशेष रहेको छ। मेरो हातमा एउटा किताब छ, यहाँहरूले देखिराख्नु भएको छ, उठ तिलोत्तमा भन्ने पुस्तक। यो पुस्तकको नाम हो। यसलाई शशि थापा पण्डितले लेख्नु भएको हो र यो चाहिँ कथा हो। यो सँगसँगै आजको हाम्रो अतिथि, हामी यो किताबको राइटर हुनुहुन्छ जो शशि थापा पण्डित हुनुहुन्छ। उहाँले कविता लेख्नुहुन्छ, सँगसँगै विशेष गरेर उहाँलाई साहित्यकार भनेर चिनिन्छ। विभिन्न विषयवस्तुमा उहाँका आर्टिकलहरू देख्न सकिन्छ विभिन्न अनलाइन माध्यमबाट। र आजको कार्यक्रम मलाई लाग्छ अलिकति कवितामय पनि बन्छ र यो पुस्तक किन पढ्ने, केका लागि पढ्ने, यो पुस्तक कस्तो पुस्तक हो भनेर पनि मेरो प्रश्न उहाँको लागि हुनेछ। म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुड मर्निङ शशीजी, वेलकम टु द मर्निङ एट 8। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। कस्तो चल्दैछ जिन्दगी? चलिरहेछ। अब हामी लेखकहरू है, हजुर, साहित्यकार लेखक भएको भएर अब हामी काम भनेको त्यही लेख्ने। यसरी नै फुर्सद भयो भने अरू कामबाट हामी जब फुर्सद हुन्छ लेखन कार्यहरूमै व्यस्तता हुन्छ। लेखिराख्नु भएको छ? हजुर। यो भर्खर मात्रै प्रकाशन भएको पुस्तक हो? हजुर। कति समय भयो? यो फागुन 7 गते यसलाई लन्च गरेको हो। लगभग अब 3-4 महिना भयो। 3-4 महिना भयो। अब यो किताब भर्खरै पाठक कहाँ पुग्दैछ होइन? यहाँले विभिन्न किसिमको प्रतिक्रियाहरू पनि पाइराख्नु भएको छ होला। अब यो तत्काल यसको प्रतिक्रिया पाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ, पाठक कहाँ पुग्नको लागि पनि अलिकति टाइम चाहिन्छ होइन? यो किताबको बारेमा पनि हामी कुराकानी गर्छौँ। तपाईँले औपचारिक रूपमा लेख्न चाहिँ साहित्यकारकै रूपमा लेख्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो? साहित्यकारकै रूपमा मैले 43-44 सालदेखि लेख्न थालेको हो। र मेरो प्रथम कविता छापिएको चाहिँ नि 49 सालमा हो। त्यहाँदेखि कहाँ छापिएको थियो तपाईँको मेरो यो कविता? म भक्तपुर क्याम्पसमा पढेको पहिला। त्यो क्याम्पसबाट निस्किने एउटा पत्र थियो, त्यो क्याम्पसबाट निस्किने, त्यसमा निस्केको थियो पहिला मेरो कविता। भनेपछि तपाईँको साहित्यको यात्रा कविताबाट सुरुवात भएको थियो? लेखन यात्रा त कथाबाट सुरु भएको हो। सबैभन्दा सुरुमा मैले साहित्यमा कथाबाट लेखेरै सुरु गरेको हो र छापिन चाहिँ कविता छापियो पहिला। त्यो कारणले औपचारिक रूपमा भन्दाखेरि चाहिँ कविताबाटै भनौँ होइन? लेख्न चाहिँ तपाईँले कथा पनि लेख्नु भएको थियो। तपाईँको अहिलेसम्म 4वटा पुस्तक प्रकाशन भएको छ। हजुर। यो एउटा किताब भयो, यो चाहिँ कथा हो। अर्को एउटा कविता सङ्ग्रह छ। मेरो 2टा कविता सङ्ग्रह। पहिलो पनि मेरी छोरी शहीद भइछे भन्ने कविता सङ्ग्रह हो। त्यसपछि दोस्रो कविता सङ्ग्रह चाहिँ नि यो प्रेमको बकपत्र भन्ने हो, प्रेम सम्बन्धी मात्र छ यसमा। तेस्रो चाहिँ नि मेरो अनुसन्धानमूलक कृति हो, नागार्जुन क्षेत्रको सांस्कृतिक अध्ययन भन्ने थियो। र चौथो चाहिँ नि कथा सङ्ग्रह हो। तपाईँ अब संस्कृतिविद पनि हुनुहुन्छ होइन? संस्कृति, तपाईँले त्यसमा PhD
PhD गरिराख्नु भएको छ अहिले तपाईको त्यसको अन्तिम चरणमा पनि हुनुहुन्छ हामी त्यसको बारेमा पनि कुराकानी गरौँला अब अलिकति सुरुवातकै समयमा गएर त्यसपछि तपाईको यो पुस्तकसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ तपाईले त्यति बेला जब तपाईले कथा लेख्नु भयो औपचारिक रूपमा तपाईको कविता प्रकाशन आयो त्यो भन्दा पहिला तपाईले चाहिँ म लेख्न सक्छु या मलाई पनि लेख्न मन छ भनेर या कसरी चाहिँ तपाईलाई प्रेरणा मिल्यो र जस कारणले तपाई चाहिँ लेखकको रूपमा बाहिर निस्किनु भयो लेखक बन्नलाई प्राय आफू पढ्नु पर्दो रहेछ म बच्चा बेलादेखि नै अलिकति यो आउटबुकहरू भन्नाले कथा कविता उपन्यासहरू पढ्थेँ त्यो बेलामा अहिलेको जस्तो बच्चाहरूलाई आउटबुकहरू पढ्न दिनु हुन्छ भन्ने थिएन आउटबुक पढ्यो भने चाहिँ नि बच्चाहरू हामी जुन विद्यार्थीहरू थियौँ बिग्रिन्छ भन्ने थियो समाजमा जब हामी किताबहरू कोर्स बुकभित्र लुकाएर किताबहरू पढ्नु पर्थ्यो किनभने त्यो बेलामा दाइ दिदी बुवाहरूले थाहा पाउनुभयो भने गाली खाइन्थ्यो पिटाइ पनि खाइन्थ्यो होइन त्यसकारण जब हामीलाई अब कोर्स बुक पढ्न बस्थ्यौँ त्यो बेलामा कथा उपन्यासहरू के भेटिन्छ त्यो चाहिँ भित्र राखेर पढेर त्यो रातभरि नै बसेर त्यो नसिद्धिन्जेल निन्द्रै नै लाग्थेन त्यो खानेकुरा मिठो खानेकुरा पाएको जस्तै हुन्थ्यो त्यो कथा उपन्यासहरूको किताब पढ्दाखेरि अनि त्यो रातिसम्म बसेर भए पनि सकेर मात्र अनि कोर्स बुक पढिन्थ्यो कि त्यसरी पढ्ने बानी त्यो बेलामा त त्यो बानी साँच्चीकै बिग्रियो या के लाग्यो आफूलाई थाहा भएन रहर मेटाएको हो तर त्यो बानी चाहिँ नि पछि आएर आफू लेखक बन्नलाई चाहिँ नि त्यसले चाहिँ नि एउटा भनौँ न एउटा ऊ चाहिँ बनाएको रहेछ कि एउटा बाटो चाहिँ माध्यम चाहिँ नि त्यही अध्ययनले चाहिँ नि बनाएको रहेछ अहिले पछि लेखक बन्दाखेरि त्यो चाहिँ नि एकदम ठुलो लाग्यो मलाई आउटबुकहरूको जस्तो अब अहिलेको अवस्था हेर्ने हो भने त महिला पुरुष बीचको त्यस्तो विभेद पहिलाको तुलनामा देखिँदैनथ्यो तर त्यो बेलामा तपाईले जब लेख्नको लागि या तपाईले आफैले पनि लुकी लुकी पुस्तक पढ्नुपर्ने अवस्था थियो त्यो बेलामा चाहिँ तपाई महिला भएको कारणले या समाजमा महिलाले नै त्यस्तो गर्दाखेरि त्यो खालको अवस्था थियो कि या जोसुकैले पढ्दाखेरि पनि बाहिरको पुस्तकहरू चाहिँ किन पढ्ने स्कुलको किताबहरू पढ भन्ने खालको अवस्था थियो हामी छोरीहरू धेरै भएको घर मेरो दाइ एकजना मात्र हो त्यसले गर्दा पनि मैले जो छोरा र छोरीको भेदभाव चाहिँ भोग्नु परेन मलाई थाहा भएन मैले पढाइमा चाहिँ नि छोराले पढ्ने छोरीले नपढ्ने छोरीले बोर्डिङ पढ्ने स्कुल पढ्ने छोराले बोर्डिङ पनि भएन म आफै पनि बोर्डिङ पढेको हुँ होइन त्यसकारण मैले यो भेदभाव चाहिँ पढाइ हुँदा म मेरो माइतीमा हुँदा मैले केही पनि भोगिनँ पछिल्लो कालमा समाजमा जब आइसकेपछि यो समयमा चाहिँ नि जुन अब अहिलेको समाजमा चाहिँ केटीले गर्ने केटाले गर्ने कोटा सिस्टम केटीको यी कुराहरूले चाहिँ अलिकति मलाई कता कता केटी भएको आवाज चाहिँ फिल भएको नत्र मैले पहिला चाहिँ नि त्यो केटी भएर पढ्न नपाएको केटा भएर पढ्न पाउँथ्यो भन्ने थिएन त्यो बेलामा स्टुडेन्ट छोरा होस् या छोरी होस् बाहिर किताब पढ्यो भने चाहिँ दिमाग किनभने अब अहिले पो बुझ्यो त के भन्छ यो कथा उपन्यासहरूमा त यौनका कुराहरूदेखि लिएर सबै कुराहरू हुँदो रहेछ यी कुराहरूले चाहिँ नि त्यो बाल मनस्थिति बिग्रिन्छ र तिनीहरू रङ बाटोमा लाग्छन् भन्ने उद्देश्यले रहेछ त्यो बेलामा हामीलाई त्यो किताबहरू र अरू कुरा समय पनि पुग्दैन त्यो पढ्न थाल्यो भने कोर्स बुक पढ्दैनन् ती दुईटा कुराले होला सायद होइन तर त्यो बेलामा पुरुष र महिलालाई भेद चाहिँ मलाई चाहिँ मेरो घरमा चाहिँ नि थिएन र एउटा स्टुडेन्टको नाताले हामी विद्यार्थीको नाताले अरू हाम्रो पढाइ बिग्रिन्छ हाम्रो मनस्थिति बिग्रिन्छ भनेर पढ्न नदिएको हो जस्तो लाग्छ जस्तो अब तपाईले बोल्ने क्रममा अलिकति मेन्सन पनि गर्नुभयो पछिल्लो समयमा आइसके पछाडि मैले चाहिँ काहीँ कतै छोरी भएको मलाई चाहिँ यो समाजले त्यस्तो भान गरायो भन्ने खालको कुरा जस्तो यो टाइममा अब तपाईँ त एउटा साहित्यकार हुनुहुन्छ तपाईले आफूले लागेका मनमा उत्पादन भएका हरेक कुराहरूलाई शब्द मार्फत बाहिर व्यक्त गर्नुहुन्छ विशेष गरेर महिलाको इस्युजमा तपाईले बढी लेख्नुहुन्छ आर्टिकलकै कुरा गर्यो भने पनि अहिले चाहिँ जस्तो साहित्यकारहरूकै भिडमा महिलाहरू बीच महिलालाई चाहिँ अलिकति त्यो खालको व्यवहार हुन्छ कि हुँदैन या एउटा केटीले लेखेको त हो महिलाले लेखेको त हो भन्ने खालका कुराहरू पनि यता कता सुनिन्छ भने त्यसरी बायस्ड गरिएको छ भन्ने पनि काहीँ कतै नसुनेको होइन अब तपाईँ त यही हुनुहुन्छ तपाईले त्यस्तो महसुस गर्नु भएको छ कि छैन त्यो मैले आफैले चाहिँ नि भोग्नु परेको छैन है तर महिलाले लेखेको कुरालाई मैले कतिसम्म सुनेको छु भने उसले कहाँ हुन्छ र अर्कैले
कुनै पुरुष लेखकहरूले चाहिँ उसको बनाइदिया हो, हजुर। त्यसले गरिदिया हो। यस्ता कुरा चाहिँ साधारण महिला अलिकति राम्रो महिलाहरूको लेखनी राम्रो देख्ने बित्तिकै त्यो चाहिँ मैले कसैका सुनेको हुँ होइन। तर मैले आफै किनभने म आफै स्ट्रगल गरेको, म आफै लेखेर नै यहाँ आएको भएर मलाई कसैको पनि त्यो कसैले बनाइदिनु पर्ने होइन। किनभने एउटा स्टुडेन्टको नाताले कसैले तिम्रो यो यहाँनिर गल्ती छ भन्न त जसले पनि पाउँछ, पुरुषले पनि पाउँछ, महिलाले पनि पाउँछ होइन। म आफै पनि स्टुडेन्ट, अहिलेसम्म पनि म पिएचडीकै भए पनि स्टुडेन्ट हो नि त। त्यहाँ चाहिँ मेरो गुरुहरूले तिम्रो यहाँनिर गल्ती छ भन्यो भने मैले त्यो सुधार्न त पाउँछु नि त। त्यो कुरा त हो। तर कुनै उसले भनेर चाहिँ नि लेखिदिएको, एउटा राइटरले उसले मुखले भन्यो, उसले लेखिदियो, उसले हेरेर उसले टोटल्ली ऊ जस्तै बनायो, यो कुरा चाहिँ मैले सुनेको हो। तर ममा चाहिँ त्यो मैले चाहिँ भेटाएको छुइनँ, किनकि मैले आफै दुःख गरेर आफै सङ्घर्ष गरेर यति ऊ गरे भएर मलाई चाहिँ त्यो आक्षेप सुन्नु परेको छैन। अब यो किताबतर्फै लागौ, उठ तिलोत्तमा भन्ने यो किताब पुस्तकको नाम छ, यो कविता भन्नुभएको छ। यो कस्तो कथा हो, कस्तो कथा हो, कुन विषयमा तपाईँले अब यो कथा लेख्नु भएको छ? यो चाहिँ नि विभिन्न मैले चाहिँ नि जस्तै म आफै संस्कृतिको अध्येता भएको नाताले म विभिन्न ठाउँमा पुगेको छु संस्कृतिको अध्ययन गर्ने हिसाबले पनि, र साहित्यकै कार्यक्रममा पनि म विभिन्न जिल्लाहरू, नेपालको विभिन्न जिल्लाहरू पुग्ने अवसर पाएको थिएँ। यसले गर्दा चाहिँ नि त्यो ठाउँमा म पुगेपछि म संस्कृति एउटा साहित्यमा गएर कविता मात्र पाठ गरेर आउँदिनँ कि म त्यहाँ संस्कृति के छ खोतल्छु, किनकि म आफू संस्कृतिको अध्येता भएको नाताले। र त्यो हरेक ठाउँमा म गएपछि त्यहाँ केही न केही मैले खोजेर ल्याउने क्रममा चाहिँ नि भेटाएको चिजहरू चाहिँ यी कथामा परेका छन्। धेरै जसोले यो कथा अलिकति नौलो विषयवस्तु, अहिलेसम्म नेपाली साहित्यले किन यो विषयमा सोचेन, यसरी पनि त कथा लेखिँदो रहेछ, यसरी पनि त कथा बुनिँदो रहेछ, तर आजसम्म यो नेपाली साहित्यले किन यसरी यो कथा यसरी सोच्न सकेन भन्ने कुरा पनि यसमा आएको छ होइन। र जतिको हातमा पुगेको छ उहाँहरूले चाहिँ कथाको एकदम राम्रो कथा बन्नेको रहेछ। यस्तो तपाईँको लेखनी यतिको छ भनेर हामीले सोचेको थिएनौँ, यतिको लेखनी रहेछ, एकदम राम्रो। जति यहाँ हाम्रो ठुलो साहित्यकार हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, उहाँहरूले यो किताब पढिसकेपछि उहाँहरूले चाहिँ नि तपाईँको यो किताब पढिसके मैले तपाईँलाई समीक्षा नगरिरहन सकिनँ, एउटा मलाई लागेको कुरा नभनिरहन सकिनँ भनेर भन्नुभएको छ धेरैले। जतिले पढ्नुभयो उहाँहरूले चाहिँ नि एउटा हिजोको एउटा राजकुमार बानिया भन्ने लेख्नु भएको थियो, यहाँको कथा केही कथा यस्तो छन् कि 220 भोल्ट करेन्ट लाग्ने टाइपको छन् भन्नुहुन्थ्यो होइन। यो खालले गर्दा यो कथाहरूमा चाहिँ नि धेरैले चाहिँ नि राम्रो एकदम यसरी पनि लेखिँदो रहेछ, हो यस्तोसम्म लेख्न सक्नु भएको रहेछ भनेर चाहिँ नि भन्नुभएको छ है। नयाँ विषयवस्तु पनि आएका छन्, नयाँ कुराहरू आएका छन् भनेका छन्। जस्तै यो कथामा चाहिँ नि हिमालदेखि तराईसम्म पहाडी जीवन भनौँ, नारी भनौँ, हरेक कुराहरू आएको छ। नेवारी संस्कृतिदेखि लिएर सबै यसमा आएको छ र धर्मनिरपेक्षताको कुरा पनि यसमा आएको छ होइन। त्यसले गर्दा त्यति मात्र छैन, तपाईँको उठ तिलोत्तमा जुन शीर्षक कथा छ त्यसमा नै के छ भने महिला इस्यु धेरै नै गरेको छ। जुन हाम्रो धर्मशास्त्र यो अहिलेको हाम्रो जुन इन्भाइरोमेन्ट र समाजलाई मात्र बोलेको छैन कि यसले वेदकालीन समाज र रामायणकालीन महाभारतकालीन समाजलाई समेत यो कथाले बोलेको छ। यसमा के भनेको छ भने यसमा अहिलेसम्म हामीले महिलाको इस्युमा यौनको मामलामा महिला के भयो भने फुट्यो, एउटा माटाको गाग्री या चुरा फुट्यो जस्तै महिलाको यौनलाई लिएर अब ऊ सधैँको लागि ऊ सक्यो, फुट्यो भन्ने एउटा जुन मानसिकता हाम्रो समाजमा फैलिरहेको छ। तर मैले यो भनौँ हाम्रो शास्त्रहरू, धर्मशास्त्रहरू अध्ययन गर्ने क्रममा के भेट्टाएँ भने होइन, महिला त जब रजस्वला हुन्छ, महिनाको एकचोटि रजस्वला भइसकेपछि त्यो महिला चाहिँ नि जसरी कुमारी हुँदा पवित्र हुन्थ्यो नि, उस पुरुषहरूको संसर्ग पछि पनि ऊ जब रजस्वला हुन्छ, कुनै महिला कुनै पुरुषसँग संसर्ग गरिसकेपछि रजस्वला हुन्छ भने ऊ फेरि रजस्वला भइसकेपछि फेरि कुमारी अवस्थाकै जस्तो पवित्र हुन्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रले गरेको रहेछ। तर त्यो कुरा चाहिँ आज हाम्रो समाजले लागू गरेको छैन। हाम्रो समाजले के भन्छ, महिला एकचोटि करियरमा दाग लाए, यौन मामलामा ऊ चुकेपछि सधैँको लागि चुके भन्छ। तर महिलाको त्यो हाम्रो प्रेग्नेन्सी भनौँ, रजस्वलाको अवस्था यति पवित्र मानेको रहेछ
रहेछ धर्मशास्त्रले कि हामी त्यो जुन दिन 4 दिनको हाम्रो रगत गइसकेपछि हामी कुमारी जस्तै पवित्र हुन्छौँ, त्यसरी नै मान्न लागेको हुन्छौँ। जसरी हामीले कुन्ती पञ्चकन्याहरू कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरण नित्य महापातका नाशम भन्छन्, यी जुन एउटा द्रौपदीलाई 5 कन्या भनेको छ, कुन्तीलाई पनि त उनको पनि विभिन्न सूर्यदेखि लिएर विभिन्न पुरुषबाट उसको सन्तान जन्मेको छ, ताराको भनौँ होइन, मन्दोदरीको भनौँ, यी सबै महिलाहरू चाहिँ त्यो बेलामा एक पुरुष होइन कि विभिन्न पुरुषहरूबाट उनीहरूले बच्चा बनाए। तर पनि तिनीहरूलाई हामीले आज उनीहरूलाई सम्झ्यो भने पनि हाम्रो महापात हाम्रो पाप नाश हुन्छ भनेको छ भनेपछि कति पवित्र चिज। हामी यसले पनि के देखाउँछ भने महिलाको रजस्वला त्यस्तो चिज हो कि त्यसपछि हामी सधैँ कुमारी जस्तै हुन्छौँ भने त्यसरी महिलाले त्यत्रो धर्मशास्त्र दिँदा पनि समाजले हामीलाई कसरी अन्धकारमा राखेको रहेछ। यो कुरा चाहिँ मैले उठतिलोतमा उठाएको छु। सेकेन्ड म्यारेज किन हुन्छ? बच्चाको लागि उसले आफ्नो श्रीमान बितिसकेपछि वा आफ्नो श्रीमानसँग बच्चा भएन भने उसले परपुरुषसँग पनि बच्चा पाउँदो रहेछ। उसको समाज भनौँ, उसको श्रीमान भनौँ, उसको खलक कुल वंशले नै स्वीकार्दो रहेछ भनेपछि आज त्यही कुरा त्यही यौनको यदि त्यो बेलामा पाप हुँदो हो त उसले त्यसरी अर्का पुरुषसँग त उसले बिहा गर्न पाउने थिएन होला नि त। अर्को पुरुषसँग संसर्ग गरेर आफ्नो श्रीमान हुँदा अर्को श्रीमानसँग संसर्ग, अर्को केटासँग संसर्ग गरेर बच्चा पाउनु थिएन होला नि त। तर पनि धर्मशास्त्रले त्यति ठुलो चिज मानेको रहेछ हाम्रो यौनको कुरालाई। तर यो समाजले आज हामीलाई कसरी अन्धकारमा राखेर महिलाहरूको इस्युलाई, महिलालाई मात्र कसरी त्यो एउटा थिचेर राख्ने वातावरण बनाएको रहेछ भन्ने कुरा चाहिँ मैले उततिलोतमा कथामा राखेको छु। तपाईँले यो कुरा भनिराख्दा नि शशीजी, जस्तो जुन किसिमको अभिव्यक्ति तपाईँले भर्खरै दिइराख्नु भएको छ, हाम्रो समाज त त्यो दृष्टिकोणबाट हेर्नै चाहन्न, त्यसरी सोच्नै चाहन्न। सबैजनालाई एकै ठाउँमा त नमोछौँ, तर अलिकति जमातकै कुरा गर्ने हो भने धेरैले जस्तो रजस्वला पछि जस्तो एउटा विवाह भइसकेपछि उसको लाइफमा विभिन्न खालको परिवर्तनहरू आउँछ, उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, महिलालाई गरिने व्यवहार फरक हुन्छ। अर्को कुरा रजस्वला पछाडि पनि गर्ने एउटा व्यवहार फरक हुन्छ, रजस्वलाकै टाइममा गर्ने व्यवहार पनि फरक हुन्छ। अर्को कुरा महिलाले दोस्रो विवाह पनि गरेको यो समाजले त्यति हेर्न नचाहने अवस्था छ हैन। तथापि पछिल्लो समयमा अलिकति परिवर्तन हुँदै आए पनि तर पूर्ण मात्रामा त्यो देखिँदैन। त्यो किसिमको विभेद, त्यो किसिमको एक किसिमको अन्याय हाम्रो नेपाली महिलाहरूले आज पनि भोगिनै राख्नु भएको छ। तपाईँले त त्यो विषयमा पुस्तक नै लेख्नु भएको छ, अलिकति क्रान्तिकारी पनि देखियो, तपाईँले ठुलो आँट पनि गर्नुभएको हो होइन। यस्तो गरिराख्दा यो समाजले तपाईँलाई कस्तो भनिराखेको छ, विभिन्न खालको प्रतिक्रियाहरू तपाईँले पाइराख्नु भएको छ, या तपाईँको पुस्तकलाई लिएर उहाँहरूले दिने अभिव्यक्ति चाहिँ कस्तो छ? होइन, मलाई त तपाईँले ठुलो साहस गर्नुभएको रहेछ यो कुरामा। एकदमै तपाईँ जस्तो महिलाले, किनभने धेरैले लुकाएको कुरा तपाईँले निकाल्नु भएको छ, तपाईँको साहसलाई हामी मान्छौँ, स्याल्युट गर्छौँ भन्ने नै कुरा आएको छ होइन। यी कुरा तपाईँले त्यसकारण यसमा मलाई त्यति उ आएको छैन, किनभने मैले कुनै तथ्य बेगर मेरो मनमा जे लाग्यो त्यो कल्पनाको कुरामा मैले लेखेको छुइनँ नि त। मैले तथ्यलाई आधारित बनाएर रिसर्च गरेर मैले धर्मशास्त्रहरू, रामायण महाभारत वेदहरू अध्ययन गरेर त्यसमा भएको कुरा मैले लेखेको हो नि त। मैले कुनै मलाई जे मन लाग्यो, मलाई हो फ्री हुन मन लाग्यो अरे, मलाई यौन स्वतन्त्र चाहियो, मैले जे मन लाग्यो त्यो लेख्न पाउँदिनँ नि त। मैले धर्मलाई, हाम्रो समाजमा हिजोको धर्मलाई, हामी त आखिर हाम्रो मेन हामी चल्ने भनेको त हिन्दू धर्म सनातन धर्म के हो त? हामी जीवित रहने हाम्रो आधार भनेको त महाभारत रामायण वेद न हुन्, गीता न हुन् हो। त्यही कुरालाई भोलि हामी आज पो पश्चिमा संस्कृति भनौँ, यता त्यता हामी हाम्रो उससँगै धर्म संस्कृति र धर्म संस्कृतिसँगै हामी के भन्छ त्यो भ्रमित भएको छौँ। यो कि त्यो राम्रो कि हामी त खत्तम भन्ने हाम्रो संस्कृति हाम्रो धर्मलाई हामीले वाहियात मानिरहेका छौँ। तर होइन, धर्मशास्त्र किनभने हाम्रो आजसम्म कुनै पनि धर्मशास्त्र भन्दा हाम्रो धर्मशास्त्र कति पुरानो हो भनेर कसैले थाहा छैन। र ती जुन धर्मशास्त्र आज बनेका छन् हाम्रा धर्मशास्त्रलाई आधारित बनाएर बनेका छन् अरू अहिले निस्केका नयाँ धर्महरू भनेपछि यी धर्मशास्त्रको कुरालाई आधारित गरेर यसमा के थियो त? हिजो महिलाको अवस्था कस्तो थियो, आजको महिलाको अवस्था कस्तो छ? किन हामी त्यही धर्मलाई मानेर चाहिँ हामी अगाडि बढेका छौँ भने आज धर्मले महिलालाई चाहिँ किन यो समाजले यस्तो भन्छ? हिजो त धर्ममा त त्यत्रो छुट रहेछ, महिलाको लागि त्यत्रो महान, महिलाले त पुरुषभन्दा पनि महान मानेको छ नि त। किनभने पुरुषले त एउटा सन्तान जन्माउँछन्, महिलाले त सन्तान जन्माइकन यो प्रकृति, यो संसारमा भगवानले दिए भनौँ या जे भनौँ प्रकृतिले दिएको योगदानलाई त महिलाले नै अगाडि बढाइरहेछ नि त। भनेपछि महिला त केही न केही पुरुषभन्दा त अगाडि नै छन् नि। तर पनि समाजले मानिरहेको छैन। हामी पुरुषलाई श्रीमानको रूपमा मान्छौँ, पतिदेव भन्छौँ, बुवा भनेर मान्छौँ, दाजु भनेर मान्छौँ होइन।
तर हामी भन्दा उनीहरूलाई अझ हामी अग्रज मान्छौँ, तर पनि उनीहरूभन्दा हामी नै अगाडि हौँ, भगवान्ले नै हाम्रो त्यो भनेको छ। र पनि हामी समाजमा चाहिँ तपाईँले भने जस्तो अहिलेको समाज चाहिँ ठ्याक्क विपरीत छ। हाम्रो धर्मशास्त्रले लेखिएका कुरा र हामीलाई समाजले दिने महिलालाई दिने कुरा ठ्याक्क विपरीत छ। तर पनि म यसो भन्दै पनि, किनभने महिला जतिवटा पुरुषसँग हिँड्दा घर बिगाएर भन्नेको मामलामा होइन, किनकि रामायणमा के भनिरहेछ, सीता वन जाने बित्तिकै राम पनि त भैमा सुतेका छन्, ऊ भैमा सुते भने राम पनि त भैमा सुतेका छन्। त्यसरी त एउटा पुरुष हुँदै उसले 2-4वटा पुरुषसँग जाने भनेको होइन, किनभने पुरुष पनि वफादार हुनुपर्छ, महिला पनि वफादार हुनुपर्छ। त्यो मामलामा महिला मात्र चाहिँ वफादार बन्ने, पुरुष चाहिँ जतिवटा पनि बाहिर समाजमा राख्दै हिँड्न त पाउँदैन नि। मेरो विद्रोह यो कथामा के छ भने महिलालाई पनि यौन स्वतन्त्रता चाहिन्छ यदि पुरुषलाई चाहिन्छ भने, होइन पुरुष पनि त्यो स्त्रीसँग वफादार हुन्छ भने महिलाले पनि हुन कर्तव्य, यसै पनि महिला त भइ नै रहेका छन्, पुरुष पनि हुनुपर्छ भन्ने मेरो विद्रोह हो। होइन भने पुरुष स्वतन्त्र भएर जतिवटा स्त्रीसँग हिँड्न चाहन्छ उसको श्रीमतीलाई पनि छोडिदेऊ, उसको पनि त चाहना हुन्छ। आखिर मानवीय त हो नि, पहिला पुरुष होस् वा महिला दुवैको चाहना त एउटै हो नि, मन त एउटै हो नि। एउटा शारीरिक रूप बनावट फरक होला, हामी बच्चा जन्माउनु पर्ने भएर अलिकति फरक होला, उनीहरू अलिक फरक होला, तर चाहना मन भन्ने कुरा त एउटै हो नि। त्यसकारण पुरुष स्वच्छन्द हुन पाउँदैन, यदि हुन्छ भने महिलालाई पनि हुन दिनुपर्छ, होइन भने महिला जसरी वफादार भएको छ पुरुष पनि हुनुपर्छ भन्ने चाहिँ मेरो कथाका कुराहरू चाहिँ यसमा छ धेरै जस्तो कुराहरू। जस्तो यो महिलाको अवस्था तपाईँले विभिन्न खालका शब्दहरूबाट बयान पनि गर्नुभयो, यस्तो अवस्था छ आज पनि महिलाहरूको भनेर। यो खालको अवस्थामा हुनुमा, यो खालको अवस्था देखिनुमा या यो खालको अवस्था भोगिरहनुमा संलग्नता पुरुषको बढी देखिन्छ या महिलाहरू आफै त्यस्तो गरिराख्नु भएको छ या महिला बीच नै त्यो किसिमको द्वन्द्व चलिराखेको छ? आखिर के भइराखेको छ? तपाईँले त रिसर्च पनि गर्नुभयो, विभिन्न ठाउँमा पुग्नु भएको छ होइन? सो यो क्रममा तपाईँले देखेको, तपाईँले अनुभव गरेको कुरालाई अलिकति सेयर गरिदिनुहोस् न। होइन, यो त महिला र पुरुष दुवैको बराबर सहभागिता हो, महिलाको मात्र पनि होइन, पुरुषलाई मात्र पनि हामी दोष दिन मिल्दैन, महिलाहरू पनि त्यसमा सहभागिता उति नै बराबरै छ। किनभने हामी नै बुहारीलाई यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भनेर हामी एउटा उसमा राख्न खोज्छौँ नि अधीनमा, हो त्यो महिलाले नगरी त्यो सासूले नगरी उसले त गरेन, ससुराली मात्र त गरेनन् भनेपछि यसमा पुरुषलाई मात्र दोष छैन, महिला र पुरुष दुवैको समान सहभागिता छ। आफूलाई एउटा महिलालाई नै कन्ट्रोल गर्ने कुरामा चाहिँ हामी आमाहरू नै, हामी नै भनौँ न, मेरो छोरीलाई यो गर त्यो नगर, यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भनेर दिन्छौँ। समाज जे छ समाज अनुसार चलाउन चाहन्छौँ, छोरोलाई त्यही अनुसार स्वतन्त्रता दिन चाहन्छौँ हामी आमाहरू नै। भनेपछि भोलि बुहारीको त के कुरा भने मेरै छोरीलाई मैले गर्छु भनेपछि अनि हामीबाटै उनीहरूलाई यो गर त्यो नगर भनेर बच्चै बेलादेखि एउटा सिख देखिसकेपछि त समाज अटोमेटिकल्ली पुरुषलाई नै माथि राख्ने त भइ नै हाल्छ नि, होइन र? त्यसमा चाहिँ हाम्रै महिलाहरूको पनि संलग्नता अलिक बेसी देखियो होइन? जस्तो उहाँहरूले नै, जस्तो आफ्नो छोरीले, एउटा आमाले आफ्नो छोरीलाई पनि त्यो जन्मिने बित्तिकैबाट त्यो खालको संस्कार दिने अवस्था छ, विवाह गरिसकेपछि फेरि अर्कै किसिमको संस्कार दिइन्छ होइन? त्यहाँ पनि महिलाले नै बढी सिकाइराख्नु भएको हुन्छ, यस्तो गर उस्तो गर भनेर। सो यो अवस्था देख्दाखेरि चाहिँ हामीले कतिपय अवस्थामा पुरुषलाई दोष दिए पनि संलग्नता चाहिँ महिलाहरूले नै, हामीले आफूले पनि त्यो एउटा अलिकति दूरदर्शी दृष्टिकोणले नहेरेकोले पनि त्यो अवस्था भएको हो। यस्तो छ त्यसमा के मैले के देखेँ भने समाजभित्र घरको वातावरणमा यो गर त्यो नगर, यस्तो खाऊ त्यस्तो नखाऊ, यहाँ जाऊ त्यहाँ नजाऊ भन्ने जुन इस्यु चाहिँ नि हामी महिलाहरूले नै महिलालाई थोपारेको छौँ। अनि अर्को त्यहाँबाट अलिकति माथि गइसकेपछि जुन कार्यक्षमता भनौँ, जागिरको सवालमा, शक्तिको सवालमा, आर्थिक स्वरूपमा चाहिँ नि पुरुषहरूले नै हामीलाई कमजोर ठानेको छन्। किनभने पुरुष अब अहिले नै भनौँ प्रधानमन्त्री हुनलाई पुरुषले मात्र सक्छ, महिलाले त्यहाँसम्म त त्यो सोच्न पनि सक्दैन, उसको दिमागले पनि भ्याउँदैन भन्छ, तर महिलाले गर्नै नसक्ने त होइन नि। त्यसरी शक्ति पावर दिने कुरामा चाहिँ नि पुरुषहरूले नै लगाम लगाएको हो हामीलाई, त्यो जुन पावरको ठाउँमा। र यो घरैसी साधारण हाम्रा योलाई मान्नुपर्छ, यो गर्नुपर्छ, त्यो सामाजिक र सांस्कृतिक कुराहरूमा चाहिँ महिलाहरूले नै महिलालाई बाधक बनाएको हो। त्यो किसिमको विद्रोह देखिन्छ कि देखिँदैन हाम्रो महिलाहरूमा? अहिले पछिल्लो समयमा उहाँहरूले यो समाजबाट, यो समाज जुन किसिमको पेरिफेरीमा घुमिराखेको छ त्यहाँबाट चाहिँ बाहिर निस्किनुपर्छ, म आफै पनि स्वयं यो कुरामा चाहिँ संलग्न हुनु हुँदैन, जसले गर्दा पछिको पुस्ताहरूलाई पनि राम्रो हुन्छ र यसको रेस्पोन्सिबिलिटी चाहिँ हरेक महिलामा पनि हुन्छ नि त। त्यो खालको विद्रोह चाहिँ देखिन्छ कि देखिँदैन?
यो अहिले समाजमा पनि केही उठेर आइरहेछ, यो विद्रोहहरू हुँदैछ, नभएको छैन। किनभने अब पहिलाको जस्तो महिलाहरू घरमै छैनन्, धेरै महिलाहरू अहिले कामकाजी बनिएका छन्, बाहिर आएका छन्। म पनि त्यो ठाउँ पुग्छु, म किन मेरो हैसियत छैन, म किन सक्दिनँ भन्ने। जस्तै म आफै पनि मोती पुरस्कार पाउँदाखेरि के सोचेको थिएँ भने धेरै जस्तो पुरुषहरूले मात्र पाइरहेको रहेछ त्यो पुरस्कार, महिलाहरूले त्यति पाएको रहेनछ। अनि मलाई के लाग्थ्यो, ती पाउने पुरुषभन्दा म के कुरामा कमी छु, अझ म तिनीहरूभन्दा बढी छु, मैले किन पाउँदिनँ भन्ने मलाई मनमा लागिरहन्थ्यो कि म हरेक कुरामा उनीहरू जुन पाइरहेको पुरुषहरू हेर्ने तिनीहरूभन्दा त म हरेक कुरामा अगाडि छु त, मैले किन पाउँदिनँ भन्ने मलाई चाहिँ लाग्थ्यो होइन। त्यसरी एउटा आफूमा पनि हुनु पर्दो रहेछ, त्यो लाग्थ्यो र पाएँ पनि। र महिलामा त्यो हुनु पनि पर्छ र त्यति हुँदाहुँदै पनि हामीले यो प्रकृतिले हामीलाई दिएको जुन एउटा उ छ, आमाको एउटा उ छ, यसलाई पनि हामीले आमाको भूमिका पनि राम्रोसँग निभाउनै पर्छ होइन। विद्रोह भएर, किनभने सृष्टिको लागि त आमा नभए त सृष्टि त रहँदैन। त्यसकारण हामी आमा बनिकन पनि हामी पुरुषभन्दा कम छैनौँ भनेर अगाडि चाहिँ हिँड्नुपर्छ। त्यो खालको र यस मेरो कथामा पनि के छ भने धेरै जस्तो जस्तो हिमाल लिमीको त्यो रातमा पनि महिलाहरूको होइन, हामी धेरै जस्तो महिला, अब म आफै पनि छेत्री बाहुन छेत्रीको बुहारी छोरी भएको नाताले के देखेँ भने हामीलाई त अलिकति महिलामा अलिकति उ त छ, तर पनि हाम्रो धर्मशास्त्रले हामीलाई आमाको दर्जा बाउको भन्दा ठुलो मान्छ होइन। तर पनि हुँदाहुँदै पनि समाजमा मैले यो गर्नुहुन्छ, मैले यो गर्नुहुन्न भन्ने सबै चिज छ नि त। त्यति हुँदाहुँदै पनि हामी चाहिँ यस्तो विविधतायुक्त संस्कृतिमा हुर्किन पाएको छौँ कि नेपालमा जस्तै हिमालमा एउटा संस्कृति छ भने तराईमा अर्को छ, नेवारी संस्कृति अर्को छ, पहाडमा अर्को संस्कृति छ, राई लिम्बू गुरुङ मगरहरूको अर्को संस्कृति छ। कस्तो संस्कृतिको विविधता छ क्या हाम्रो देशमा। त्यो लिमीको त्यो रातमा जस्तै हिमाल पारी उनीहरूले छोरीहरूको लागि कति स्वतन्त्र त्यो यौन चाहनाको लागि उनीहरूले स्वतन्त्र रूपमा छोरीले जोसँग उनीहरूले सम्पर्क गराए पनि एउटा छोरीलाई एउटा स्वतन्त्र रूपमा बाँच्न सक्ने अधिकार, त्यस्तै सम्पत्तिहरू, उसलाई घर परिवार घर बनाइदिएर उसलाई बस्न सक्ने वातावरण दिएको छ क्या। कस्तो उद्धार छ त्यही हिमालको त्यो लिमीको त्यो रातमा। एउटा महिला जुन बिहा गर्ने एउटा पुरुष नपाउँदाखेरि उसले आफ्नो यौन चाहना कसरी मेटेको छ होइन, र पनि त्यो त्यहाँको हिमाली संस्कृतिले कसरी उसलाई स्वीकारेको छ भन्ने कुरा त्यसमा छ होइन। यसले गर्दा अब तल आएर तराईको त्यस्तै तराईमा चाहिने मैले तपाईँको हाम्रो त्यो सीमाको कुराहरू, सीमा मिचेको कुराहरू छ होइन। र अर्को थारू संस्कृतिमा, तराईको थारू संस्कृतिमा अब आफ्नो छोरा मऱ्यो होइन, छोरा मरिसकेपछि बच्चा सानै छ, बुहारी नाति सानो छ, बुहारी अब उमेरको छ होइन, अब 20-22 वर्ष 24 वर्षको बुहारी त भर्खरको हो नि। अब उसलाई आजीवन उसलाई विधवा बस्न नपर्ने के, उनीहरूले अर्को पुरुष खोजेर ल्याइदिएर सासू ससुराले अर्को केटा खोजेर ल्याइदिएर आफ्नै घरमा राखेर बिहा गरेर बुहारीको श्रीमान बनाएर त्यो छोरो मानेर त्यसरी राख्ने कस्तो संस्कृति छ हेर्नु त हाम्रो, कस्तो विविधता। मलाई असाध्यै मन परेको कथा त्यो तराईको त्यो एउटा थारूको छ होइन। यी कथाहरू चाहिँ नि यस्तो विविधता देखेँ कि मैले हाम्रो संस्कृति अध्ययन गर्ने क्रममा। म त सुरुमा त म केही वर्षसम्म मैले थाहा नहुन्जेल त म छेत्री बाहुन महिला कसरी बस्छन् त्यो मात्र देखेको थिएँ नि त। तर जब म रिसर्चको क्रममा हिँड्ने क्रममा चाहिँ नि तपाईँको हिमालको महिलाहरूको अब खोइ त त्यो यदि पाप हुने किन स्वीकार्यो समाजले। अब यही तराईको थारू समुदायमा त्यो पाप हुने छोरालाई अर्को केटा खोजिकन आफ्नै घरमा राखेर छोरा बनाएर बुहारीको श्रीमान बनाएर राखेको छ। अब त्यो नै पाप हुने भयो, किन त्यो स्वीकार्यो त उनीहरूले होइन, पुनर्विवाह गरिदिएको छ नि त। अनि यस्तो यस्तो संस्कृति देखेपछि अब मलाई चाहिँ नि कस्तो त्यो लेखौँ लाग्यो कि महिलाहरूको इस्यु, आखिर धर्म के रहेछ र यौन के रहेछ, धर्मले यौनसँग जोडेका कुराले महिलाहरूलाई किन यसरी गरेको छ, समाज किन, हामी महिलाको कुरा मात्र होइन समाजै कुण्ठित बनाएको छ नि त। समाजले भनौँ न भोलि श्रीमान चाहिँ जति वर्षपछि हामी स्वीकार्छौँ भने हामी एउटा पुरुषसँग बोलेको र अलिकति सम्बन्ध भएको देख्यो भने त्यो श्रीमान ऊ आफै पनि हिंताबोध भएर ऊ आफै सक्यो भने उसले मार्छ या मर्छ, सकेन भने आफै त्यो ऊ भएर होइन सकिन्छ नि त होइन। केही गर्न सकेन भने ऊ आफै ह्युमिलेसन भएर सकिन्छ, केही गर्न सक्यो भने मार्छ, र त्यति पनि भएन भने बौलाउँछ या श्रीमती छोडिदिन्छ। त्यस्तो छ नि त एउटा श्रीमती, उसले केही सम्बन्ध दियो तर उसले चाहिँ हामीले जतिवटा केटीसँग बसिरहेको स्वीकार्छौँ नि त, घरको श्रीमतीले त स्वीकार्छ नि त। हो त्यस्तो समाज छ। त्यसकारण
यी समाजबाट चाहिँ महिलाको यौन के रहेछ त है, महिलाको यौनमा यति कडा बनेर समाज प्रस्तुत हुन पर्दो रहेनछ है, किनभने धर्मले त यति साह्रो त गरेको रहेनछ भन्ने कुरा पनि अहिलेको समाजमा, किनभने समाज कसरी तहस नहस बनिरहेछ हेर्नु त। वैदेशिक रोजगार अब हाम्रो नचाहँदै पनि वैदेशिक रोजगारमा चाहिँ नेपाली निर्भर हुनु परेको अवस्थामा अहिले हामीले कति न्युजहरू हेर्छौँ। अब श्रीमान बाहिर गएर आउँदाखेरि श्रीमतीले अर्को लिएर भागिसक्छ भन्छ, अन्त भाग्यो भन्छ, अर्को लागेको थाहा पाएर घरबाट निकाल्यो भन्छ। अब यी कुराहरू के त के घर तहस नहस बनाउने, ऊ चाहिँ नि श्रीमान होला, ऊ पनि त उता केटीसँग लागेर आएको होला। कतिपय त सबै नराम्रो हुन्छ भन्ने छैन, केटा पनि राम्रो छ केटी पनि राम्रो छ, कोही अब त्यस्तो भएर उता आएको छ भने यता श्रीमतीले चाहिँ यसो कोहीसँग 2-4 दिन बोल्दैमा उसको सहयोग लिँदैमा छोड्नै पर्छ भन्ने त छैन नि, होइन? विशेष गरेर हाम्रो समाजमा यसले गर्दा पनि यो कथा जुन मैले लेखेको कथा चाहिँ अबको समाजलाई चाहिँ एप्लाई गर्नुपर्ने अवस्था आइसकेको छ कि यसलाई ठुलो इस्यु बनाउनु हुँदैन, यसलाई पनि नर्मल रूपमा अरू जस्तो त्यस्तै सामाजिक बिहेभियर ठानेर अपनाउनु पर्ने अवस्था आइसकेको छ कि जीवनलाई चाहिँ यौनमै अलिकति के भयो भने जस्तो यौनसँग रिलेट कुरा भयो भने चाहिँ उसको जिन्दगी नै सकियो भन्ने या त्यससँग तुलना गरिने अवस्था भएकोले पनि विशेष गरी हाम्रो समाजमा यस्तो भइसकेको ल अब काम लाग्दैन भन्ने खालको या के खालको भन्ने खालको कुराहरू त्यो अवस्था आज पनि देखिन्छ, जुन चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा पनि हो। त्यो मान्छेको चेतनाको स्तर देख्दाखेरि पनि अलिकति दुःख लाग्छ। खैर यो परिवर्तन ल्याउनको लागि हरेक व्यक्तिको रेस्पोन्सिबिलिटी हुन्छ र आफ्नो ठाउँबाट जति सकिन्छ त्यो चाहिँ प्रयास गर्ने हो। शशीजी, म एउटा कुराकानी फेरि जोड्नेछु, एउटा सानो विश्रामतर्फ लाग्छु यति बेला, त्यस पछाडि तपाईँसँग जोडिनेछु। मर्निङ एडेटमा हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। राइट, यो सानो विश्राम पछाडि कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। शशीजी, यहाँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब यहाँ विभिन्न खालको कुराहरू समावेश गर्नुभएको छ, कुनै एउटा पर्टिकुलर सब्जेक्ट मात्रै छैन। तपाईँले मैले विभिन्न किसिमको अध्ययन गरेर विभिन्न खालको कुराहरूलाई यहाँ उठाएको छु, विभिन्न खालको विषयवस्तुलाई र अझै विभिन्न परिवेशलाई तपाईँले यहाँ झल्काउनु भएको छ र त्यो कुरालाई समेट्नु भएको पनि छ। त्यो बाहेक हामीले अलिकति तपाईँले महिलाको यौन स्वतन्त्रताको कुरा त तपाईँले छर्लङ्गै खुलेरै गर्नुभयो, बाँकी कुरा पुस्तक पढिसकेपछि पनि पाठकलाई थाहा होला। त्यो बाहेक अन्य चाहिँ के चिजहरू यहाँ हामी पाउन सक्छौँ? जस्तै यो बुकमा अब लिमिटको त्यो रात भने त हिमाली भेगको महिलाहरूको हिमाली भेगको धेरै कुराहरू आउँछ, त्यो मात्र होइन। अब माटो पलायनमा चाहिने हाम्रो तराई भेगको जुन हाम्रो यो भोगिरहेछन् तराई बेल्टमा जाने जुन यो त्यहाँका समुदायहरूले जुन हाम्रो सीमा मिचेको कुरादेखि लिएर त्यहाँको वस्तुस्थिति कस्तो छ त्यो बारेमा छ। दस्तखतमा चाहिँ एउटा महिलाले एउटा भनौँ न हाम्रो आमा बुवाहरूले धनी केटा देखेपछि आँखा चिम्लेर दिन्छन् नि, तर केटो कस्तो छ भनेर नि गर्दैनन्। तर त्यसमा चाहिँ नि केटा चाहिँ एउटा उसलाई राम्रो चित्त नबुझेपछि उसले चाहिँ नि विवाह भएकै रात दस्तखत गरेर केटीले छोडिदिएर हिँड्छे, त्यो त्यस्तो कथा छ होइन। बुढी बेहुलीमा चाहिँ नि थामी जातिको विवाह पद्धति कस्तो रहेछ भन्ने बारेमा छ यो चाहिँ नि, किनभने हामी अहिले पश्चिमाहरूको लिभिङ टुगेदरको कुरालाई ओहो भन्छौँ नि, तर हाम्रो लिभिङ टुगेदर त्यो बेलादेखि नै कति व्यवस्थित र वैज्ञानिक रहेछ, त्यो त हाम्रो उहिलेदेखिकै समाजको चलन रहेछ भन्ने कुरा छ होइन। अनि मुक्ति भन्नेमा चाहिँ नि शिव र पार्वतीको जुन यहाँ हाम्रो हनुमान ढोकामा शिव र पार्वतीको एउटा मूर्ति छन्, त्यसलाई आधारित बनाएर तन्त्र यहाँको तन्त्र हाम्रो यो नेवारी कल्चर भनौँ उपत्यकामा तन्त्रको आधारित भएर के चाहिँ हुन्छ तीदेखि लिएर धर्मनिरपेक्षताको कुरा समेत यसमा र नेवारी कल्चर पनि केही छ यसमा होइन। अब पासो भनेकोमा चाहिँ नि हामीलाई एउटा यौनको मामला एउटा भनौँ पाठेघरको मामला भनौँ एउटा हाम्रो यौन अङ्गको कारणले चाहिँ नि हामी कतिसम्म समाजमादेखि लिएर हाम्रो घर परिवार छोरा श्रीमान हरेक उसबाट पुरुष समुदायबाट कति चाहिँ हामी हुन्छौँ यो चिज नै हामी फ्याल्दिउँ न भन्ने एउटा चाहिँ बिम्बात्मक रूपमा यो कथा आएको छ। त्यो यदि सबै महिलाले त्यो गर्ने हो भने यो संसारको सृष्टि के हुन्छ हो, त्यो विद्रोह यदि सबै महिलामा आउने हो भने त्यो चाहिँ पुरुषले सोच्नुपर्छ क्या यो कुरालाई भन्ने कुरा छ होइन। अनि जोगीराम भरुवामा मलाई असाध्यै मेरो कथा सङ्ग्रहभित्रको मलाई मन परेको कथा हो यो। यसमा चाहिँ एउटा
आफ्नै सासू ससुराले आफ्नो बुहारीको लागि चाहिँ नि केटा खोजेर ल्याएर बिहा गरिदिने छ। एकदम यो मलाई मन छोएको कथा हो त्यो। यो चाहिँ नि हाम्रो थारू यो पश्चिमको थारूहरूको एउटा प्रचलन रहेछ, त्यसमा आधारित बनाएर लेखेको कथा हो। अब उठतिलुतमा पनि एउटा रिसर्च हो, तर यो रिसर्च के हो भने सेकेन्डरी सोर्स हाम्रो रामायण महाभारतहरूमा आधारित बनाएर अहिलेको समयलाई हुने गरेर प्रस्तुत गरेको कथा हो यो। मृत्युको आभास भन्ने चाहिँ नि एउटा हामीले धेरै सुन्यौँ। उसको द्वन्द्वकालीन अवस्थामा चाहिँ माओवादीहरूको पीडा मात्र हामीले सुन्यौँ होइन, तर त्यो पीडा सँगसँगै राज्यमा रहेका आर्मी र पुलिसका परिवारले पनि कति भोगेको थियो नि त। आखिर उनीहरू पनि त त्यो बेलामा सही किसिमले बाँच्न सकेका थिएनन्। उनीहरूमा पनि कत्रो त्रास थियो, कत्रो डर थियो, उनीहरूप्रतिको नफरत कस्तो थियो, त्यो सबै चिज चाहिँ त्यस उसमा पनि थियो, यो आर्मी पुलिसहरूमा पनि थियो। यी कुराहरूको बारेमा चाहिँ त्यो बेलाको मनोदशामा आधारित गरेर लेखेको छ। यो कथालाई पनि विश्वेश्वर प्रसाद कोइरालाको एउटा लट्ठी भन्ने के कथासँग एकदमै त्यो तुलनात्मक रूपमा त्यसमा ल्याएको र राम्रो कथा भन्नेको थियो यो। आजको मुनामदनमा चाहिँ नि विदेशमा हामी महिलाहरू पनि जाने गरेका छौँ, खाडी विशेष गरेर अझ खाडी मुलुकमा। त्यो खाडी मुलुकमा महिलाहरूको हामी किनभने आज आफ्नै घर आँगनमा त हामी सुरक्षित छैन भने त्यो पनि जात नमिल्ने धर्म नमिल्ने ठाउँमा गएर हाम्रो महिलाहरू कति सुरक्षित छन्, कति अवस्थासम्म भोग्नु पर्दो रहेछ, त्यो कुरा चाहिँ यसमा छ होइन। जे होस् तपाईँले चाहिँ धेरै कुराहरूलाई एउटै मात्रै विषयवस्तुमा केन्द्रित रहेर होइन कि समाजका विभिन्न पाटोहरूलाई रिसर्च गरेर पुस्तकमा कथा मार्फत प्रकाशन गर्नुभएको छ, लेख्नु भएको छ। बाँकी सबै डिटेलमा भन्नुभयो भने चाहिँ फेरि दर्शकलाई पनि पछि के छ भन्ने अलिकति कौतूहल भएको पनि राम्रो। अब यहाँ कविता पनि लेख्नुहुन्छ, तपाईँको कविता यतिन्जेल सुन्न नपाउँदा दर्शकलाई अलिकति गुनासो पनि गरिसक्नु भयो होला, तसर्थ एउटा कुनै कविता सुनाउ होला यति बेला। यो चाहिँ मेरो प्रेमको बकपत्र भन्ने कथाकृति हो। यसमा चाहिँ प्रेम सम्बन्धी नै कविताहरू छन् र यसलाई पनि एकदम मन पराउनु भएको थियो त्यो बेलामा निस्केको टाइममा, चर्चित कविता सङ्ग्रहभित्रै पढ्थ्यो। यसमा चाहिँ के छ भने एउटा कविता म यसबाट वाचन गर्न चाहन्छु। कैलाशमा प्रेम। मेरो कविताको शीर्षक कैलाशमा प्रेम। मायालु ध्वजा फरफराइरहेको मनको कैलाशमा आहा कस्तरी झुल्क्यो तिम्रो प्रेमको घाम। मायालु ध्वजा फरफराइरहेको मनको कैलाशमा आहा कस्तरी झुल्क्यो तिम्रो प्रेमको घाम। बगैँचाका फुलहरूमा पुतली सम्मोहित भए झैँ तिम्रो आकर्षणले सम्मोहित छु म। सम्मोहनको यो जलप लालमोहर जस्तै लाहाछाप बनी टाँसिएको छ मेरो जीवनमा। वर्षायामको पानीसरी छताछुल्ल भएर, वर्षायामको पानीसरी छताछुल्ल भएर आज यस्तरी बर्साइरहेछौ प्रेमको झरी कि दोधारमा परे म। आज यस्तरी बर्साइरहेछौ प्रेमको झरी कि दोधारमा परे म। तिम्रो प्रेम स्वीकारुँ कि तिमीलाई, तिम्रो प्रेम स्वीकारुँ कि तिमीलाई, तिमीसँग प्रेम साटौँ कि आफैसँग साटौँ तिमीलाई। तिम्रो प्रेम स्वीकारुँ कि तिमीलाई, तिमीसँग प्रेम साटौँ कि आफैसँग साटौँ तिमीलाई। आऊ तिम्रै लागि बनाएको हुँ यो भव्य स्वागतद्वार, आऊ तिम्रै लागि बनाएको हुँ यो भव्य स्वागतद्वार स्वीकृतिको। धन्यवाद। वाउ, नाइस। कस्तो राम्रो लेख्नु भएको। यहाँले वाचन गरिराख्दाखेरि पनि मलाई राम्रो एकदमै रमाइलो महसुस पनि भयो र कति कुराहरू त्यो कविताले भनि पनि राखेको थियो। अब त्यो विस्तृतमा त नजाउँ। जस्तो तपाईँले अध्ययन गर्नको लागि जस्तो कुनै पनि कुराहरू कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, विभिन्न ठाउँमा जानुपर्छ, विभिन्न परिवेशको व्यक्तिहरूलाई भेट्नुपर्छ, विभिन्न खालको व्यक्तित्वहरूलाई उहाँहरूको विचारलाई सुन्नुपर्ने हुन्छ, उहाँहरूको जीवनशैलीलाई हेर्नुपर्ने अवस्था हुन्छ र विशेष गरेर हाम्रो समाजमा अब महिलासँग त्यति धेरै प्रशस्त समय हुँदैन भन्ने पनि गरिन्छ। अब तपाईँको यसरी हेर्दा तपाईँको अध्ययनमै पनि धेरै समय खर्चिएको जस्तो देखिन्छ होइन। तपाईँले आफूलाई त्यसरी म विभिन्न ठाउँमा पुगेर अध्ययन गरिराखेको हुन्छु भनिराख्दाखेरि पनि तपाईँलाई कतिको सहज असहज कस्तो परिस्थिति छ तपाईँको? हो, महिलाहरूको लेखनीलाई कमजोरी मानेको कारण एउटा के पनि हो भने हामी महिलाहरूमा त्यति समय हुँदैन जो कि बाहिर गएर घुमोस् अनि नयाँ नयाँ किताबहरू पढ्ने समय, अध्ययन गर्ने समयहरू धेरै होस्। यो नहुँदा पनि महिलाहरूको लेखनी अलि स्तरीय नभएका हुन् केही र आखिर अध्ययनको लागि, लेखनको लागि अध्ययन
प्लस यो भनौँ हाम्रो यो भिजिटहरू पनि हुनै पर्ने रहेछ। यसले चाहिँ नि ठुलो एउटा हाम्रो लेखनीलाई चाहिँ नि एउटा परिमार्जित गर्नलाई त्यसलाई चाहिँ नि ठुलो भूमिका खेल्दो रहेछ। मेरो चाहिँ नि प्राय समय कस्तो हुन्थ्यो भने मेरो सुत्ने समय अलि थोरै नै हुन्छ अरूको भन्दा, त्यसले गर्दा मेरो अलि बेलुका चाहिँ नि मेरो अध्ययन र उसमा जान्छ र अरू समय त आफ्नो अब अरू दिनहुँ गर्ने कार्यक्रममा त बिति नै हाल्छ होइन। र प्लस म कार्यक्रममा जहाँ जान्छु त्यहाँ चाहिँ नि मैले जेको लागि त्यसमा गएको र त्यही आनन्द मात्र लिँदिनँ कि त्यहाँ गएर म रिसर्च खोज्न थालिहाल्छु। जुन समय पनि म त्यतिखेर फ्यालेँ, जस्तो अहिलेसम्म मैले समय त्यत्तिकै अलिक खेर फ्यालिनँ, त्यही भएर पनि म यतिसम्म आएको हो कि जस्तो पनि लाग्छ। कुनै ठाउँमा मलाई एक ठाउँमा जाँदा एउटै कामको लागि मात्र म त्यो ठाउँमा हिँडेँ भने त्यो दिन मेरो खेरा गए जस्तो फिल हुन्छ कि 2-3वटा काम म बोकेरै हिँड्ने मेरो बानी। त्यस्तै रिसर्च अब कुनै केही कारणले म घुम्नकै लागि गएँ भने पनि त्यहाँ केही न केही मैले खोजि नै रहेको हुन्छु होइन। अब संस्कृतिको लागि गएको छु भने साहित्यको लागि गएपछि सांस्कृतिक कुरा पनि खोजिरहेको हुन्छु। यसरी पनि मैले समय मिलाएको छु होइन। र अर्को कुरा हो, पहिला म आफै पनि अध्ययन, अहिलेसम्म पनि म अध्ययन स्टुडेन्टकै पनि भइ नै राखेको भएर पनि मेरो अध्ययनमा समय लिन्छु मैले। अब मेरो सम्पूर्ण घरायसी मिलाएर अब म हजुरलाई एउटा भन्छु, प्लेटमा म चम्चामा राखेर चम्चाले खाना खान्छु। हातले खाना खाँदा मेरो समय धेरै लाग्छ भनेर म चम्चाले त्यो लेखिरहेको हुन्छु, कम्प्युटरमा बसिरहेको हुन्छु, चम्चा र प्लेट सँगै राखेर खाना खान्छु होइन। यसले के गर्छ भने मेरो लेखनी मेरो समय वेस्ट हुँदैन कि जस्तो फिल त्यतिसम्म पनि म गरेर लेखिरहेको हुँदाखेरि मैले समय चाहिँ केही खेर फ्यालिनँ कि जस्तो लाग्छ। यसैले पनि मलाई यो तपाईँ कुनै हिमाली भेगको कथा लेख्दै हुनुहुन्छ या कविता लेख्दै या कुनै पनि लेख लेख्दै हुनुहुन्छ या कुनै थारू समुदायको कथा तपाईँले लेख्दै हुनुहुन्छ भने त्यहाँ गएर त्यहाँको अवस्था कस्तो छ भनेर फिल्डमै गएर तपाईँ जुन विषयवस्तुमा लेख्दै हुनुहुन्छ त्यहाँ गएर अध्ययन गर्नु र घरबाटै अध्ययन गर्नु चाहिँ फरक पाटो हुन्। तपाईँको अध्ययन चाहिँ फिल्डमै गएर हुन्छ कि तपाईँ घरमै बसेर गर्नुहुन्छ? होइन, प्राय फिल्ड नै गएको बेलामै लेखेको कुराहरू नै अथेन्टिक हुन्छ। मैले घरमा बसेर लेखेको त्यत्तिकै सोचेर लेखेको त्यति स्तरीय जस्तो लाग्दैन मलाई। फिल्डमा गएर लेखेको चाहिँ धेरै स्तरीय हुन्छ। फिल्डमा गइसकेपछि चाहिँ नि उनीहरूसँगै बस्ने होइन, अब अरू उनीहरूसँगै खाने, उनीहरूसँग है म पनि हजुर जस्तै भनेर उनीहरूसँगै एउटा आत्मीयता लिएर यसरी खोज्नुपर्छ रिसर्च भने, न त कसैको पनि कुरा खोलिँदैन नि त। अनि दिदीबहिनी जस्तो बनेर, दाजुभाइ जस्तो बनेर, एउटा हुन्छ नि छोरी जस्तो बनेर, अनि उनीहरूले जे दिन्छन् त्यो खाइदिएर उनीहरूलाई आफूले पनि केही लगिदिएर होइन, त्यसरी अनि उनीहरूकोबाट रिसर्च डाटा खोज्ने हो कि। अनि त्यसरी खोजेको डाटाहरू चाहिँ नि अनि पछि आएर आफूले अनि कथा कविता रिसर्च के लेख्न मनपर्छ त्यसमा उतार्ने हो। त्यसरी चाहिँ अझै बढी सान्दर्भिक र मान्छेले मन पराउने पनि हुन्छ। अर्को कुनै एउटा कविता सुनाउ न त, यति बेला अझै रमाइलो त्यही नै हुन्छ होइन। कविता भनेपछि धेरैलाई मन पनि पर्छ। यो चाहिँ नि अहिले बर्खा र बाढी र पहिरो आउने समय छ। यो चाहिँ अलिकति पहिरोको सँग सम्बन्धित पनि छ। र अर्को म खप्तर जाँदाखेरि त्यहाँको महिलाहरूको वस्तुस्थिति अलिकति बुझेको थिएँ, त्यहीमा कविता आधारित गरेर लेखेको छु यो कविता। साइली रोकायाको, मेरो कविताको शीर्षक साइली रोकायाको सपना र भरिएको डोको। एक डोको घामको उज्यालो जीवन भेटाउन, एक डोको घामको उज्यालो जीवनमा भेटाउन, एक डोको घाँससँगै साटेर सपनाहरू बित्ता नाप्दैछे कठकरा जस्तो जीवनको अदालतमा। कसैले नटेकेको हिमाली चुचुरो जस्तो पवित्र र अर्ग्यानिक मन लिएर सुदूर पहाड दारू गाउँकी सुकुमारी साइली रोकाया। पस्कँदैछे जीवन त्यो ढुङ्गा जस्तो मनहरूमा, पस्कँदैछ जीवन त्यो ढुङ्गा जस्तो मनहरूमा। कतै पहाड जस्तो नबनोस् जीवन, कतै खोला जस्तो निरुद्देश्य नबगोस् जीवन। याचना सङ्घाल्दै आँखाहरू अन्य मनस्क हेरिरहन्छन् उसका कठोर वास्तविकता छचल्काउँदै खप्तरको उकालो जस्तो जीवनका उकालीहरूमा। बुवासाहरूको अस्तित्व रहेको यो संसारमा साइलीका सङ्घर्ष गर्ने ती अभेद पाइतालाहरू थाकेर सुस्ताएका छैनन् अझैसम्म, अनि बुनिन छाडेका छैनन् सपनाहरू उसँगै। डोकोसँगै मापन गरिएका छन् जीवनका जोड घटाउहरू, तरेलीमा हराएका आँखाका सपनाहरू, मनभित्र गुम्सिएका गुनासाका पोकाहरू। सबैले फुल जस्तो साइलीका मनहरूलाई गाँठो पारिदिन्छन्। घामको उज्यालो जीवनमा भेटाइदिने बाचा गर्दै, तर गाँठो फुकाएपछि न हो उज्यालो भेटाउने।
तर गाँठो फुकाएपछि न हो उज्यालो भेटाउने प्रेमिल शीतहरू वर्षाएर फेरि फुलाइरहन्छ फुलहरूलाई यहाँ सुन्दरताको कसीमा मसी थप्दै र मसक्क मस्किँदै फेरि फक्रिएका फुलहरू चम्कन्छन् दोहोरिन्छन् यहाँ सदियौँ सदियौँ यो अद्भुत खेल कहाँ पाउँदा रहेछन् र फुलहरू कहाँ पाउँदा रहेछन् र फुलहरू मुस्काइरहन सधैँ सबै मोहकतालाई बासी र दुर्गन्धित बनाएर चाँदनीको शीतलाई रित्याउँदै सूर्य ओर्लन्छन् धरतीमा र एक डोका सपनाको उज्यालो जीवनमा भेटाउन एक डोको घाँससँगै साटेर सपनाहरू बित्ता नापिरहन्छन् सुकुमारी साइली रोकायाहरूले र बित्ता नाप्दै कठकरा जस्तो जीवनको अदालतमा सुकुमारी साइली रोकायाहरूले सपना साँचिरहन्छन्। धन्यवाद। वाउ, कस्तो राम्रो। थ्याङ्क यू भेरी मच। यहाँले यो कविता सुनाउनु भयो। कार्यक्रमको अन्तिमतिर छौँ। अलिकति यो पुस्तकमै फर्क्यौँ, त्यसपछि आजको कार्यक्रमलाई हामी बिट मार्नेछौँ। विशेष गरेर तपाईँले चाहिँ कुन उमेर समूहको व्यक्तित्वहरूले तपाईँको पुस्तक पढिदियो भने अलिकति सान्दर्भिक हुन्थ्यो भन्ने एक किसिमको सोच हुन्छ नि त। तपाईँको पनि यो खालको व्यक्तित्वहरूले चाहिँ मेरो पुस्तक पढिदिनु भयो भने मलाई पनि सन्तुष्ट हुन्थ्यो भन्ने त्यस्तो खालको केही छ? यो चाहिँ नि कस्तो छ भने हाम्रो देशको संस्कृतिका कुराहरू धेरै छन्, धर्मका कुराहरू छन्। यो चाहिँ नि अब हाम्रो टिन एज भनौँ 16-17 वर्षदेखि नै वयस्क र वृद्धहरूसम्मलाई हुने खालको कथा छ। र तर पनि टिन एजहरूले हाम्रो संस्कृति संस्कारका कुराहरू धेरै भुलिसकेका हुनाले उनीहरूलाई यो टिन एजको भनौँ एउटा युवा युवतीहरूलाई चाहिँ नि यो मिथकका कुराहरू उनीहरूलाई थाहा, रामायण महाभारत भनौँ यी कुराहरू उनीहरूलाई त्यहाँभित्रका कुराहरू के छन्, यी मिथक कुराहरू उनीहरूलाई चाहिँ झिजो लाग्दो रहेछ कि नबुझ्ने हुँदो रहेछन्। तर नबुझे पनि उनीहरूले हाम्रो संस्कृति संस्कार के रहेछ है भनेर बुझ्नको लागि चाहिँ असाध्यै नै आवश्यक छ। त्यसको लागि अहिलेका युवा पुस्ताहरूको लागि पनि किताब एकदम महत्त्वपूर्ण छ, किनकि उनीहरूले पश्चिमा संस्कृति मात्र बुझेका छन्। होइन, हाम्रो संस्कृतिमा कत्रो ठुलो एउटा वैज्ञानिकता रहेको संस्कृतिहरू रहेछ है। किनभने हामी त्यत्तिकै धर्ममा यो भनेर हामी आँखा चिम्लिने होइन कि धर्मभित्र टेकेर वैज्ञानिकता के रहेछ धर्ममा भन्ने कुरा चाहिँ यो कथामा भएको भएर उनीहरूले हाम्रो धर्म संस्कृति बुझ्नको लागि पनि यो कथा पढ्नु छ। अल्छी नै लागेर उनीहरूले नबुझे पनि 2-3 चोटि पढ्यो भने उनीहरूले कथा बुझ्छन्। र युवाहरूको लागि पनि त्यत्तिकै आवश्यक छ जसरी वृद्ध र वयस्कहरूको लागि भनौँ सबैको लागि यो चाहिँ आवश्यक छ। जस्तै बच्चाले नबुझ्लान् तर युवाहरूदेखि हाम्रो संस्कृति संस्कार र सभ्यताहरू बुझ्नको लागि यो किताब एकदमै आवश्यक छ उनीहरूले पढ्नको लागि। हस् शशीजी, यहाँले आफ्नो विचार राखिदिनु भयो, भनाइ राखिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अन्तिममा दर्शकलाई केही भन्न छुटेका कुराहरू छन् भने सर्टकटमा भन्न सक्नुहुन्छ। अब अहिले मेरो किताबकै अगाडि म भएको भएर भर्खरै निस्केको किताब भएको भएर यो किताबहरू हजुरहरूले पढिदिनुहोस्। हाम्रो धर्म संस्कृति, हाम्रो अहिलेको समाजको बारेमा हिमालदेखि पहाडसम्म तराईसम्मको यो सबै संस्कृतिहरू यसमा केही पाउनुहुन्छ तपाईँहरूले। सबै त म भन्दिनँ, केही त्यहाँका संस्कृतिहरू पाउनु सक्नुहुन्छ। हाम्रो संस्कार संस्कृति वेदकालदेखि आजसम्म के रहेछन् र हामी कहाँनिर कमजोर हाम्रो पक्ष भएको रहेछ, कहाँनिर हाम्रो धर्म संस्कृतिको महानतालाई हामीले बुझ्न सकेका रहन्छौँ, यी कुराहरू चाहिँ नि हजुरहरूले बुझ्नु सक्नुहुन्छ। यी किताबहरू पढ्नुहोस् र यसमा केही राम्रा पक्षहरू भएका कुरा पनि मलाई भनिदिनु होला पढेर, र नराम्रा कुराहरू पनि केही सुधार्नुपर्ने कुरा छन् भने भनिदिनु होला भन्दै यो किताब हजुरहरूको हातमा आइसकेको छ, पढेर प्रतिक्रिया दिनु होला भन्ने चाहन्छु। हस् शशीजी, यहाँलाई विशेष धन्यवाद। यहाँलाई म अहिले बिदा गर्छु। थ्याङ्क यू भेरी मच। बोलाइदिनु भयो मलाई पनि, यो प्राइम च्यानल र हजुर प्रमिलाजी लगायत सम्पूर्ण यहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। हामीसँग साहित्यकार शशी थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी निकै रमाइलो भएको छ, सान्दर्भिक भएको छ। विशेष गरेर उहाँले जसरी लेखिराख्नु भएको छ, एक किसिमको क्रान्ति गरिराख्नु भएको छ। विशेष गरेर महिलाहरूको कुरालाई जसरी उजागरण गरिराख्नु भएको छ त्यो अत्यन्तै राम्रो छ। तसर्थ पनि यो पुस्तक सबैले पढ्नुहोला म अनुरोध गर्न चाहन्छु। तपाईले बजारमा सजिलै किन्न सक्नुहुन्छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिको श्रृङ्खलामा फेरि पनि हामी उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पद शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।